हजुरको यो उद्योग वाणिज्य सङ्घमा सम्बद्धता भएपछि के कस्तो नीति नियमहरू चाहिँ व्यवसायहरूलाई राम्रो हुन्छ होला? योगदान दिएको जडीबुटी सेक्टर, विशेष गरी कृषि र जडीबुटी सेक्टरमा मैले महासङ्घमा यो क्षेत्रको रणनीति बनाउने, 5 वर्षे रणनीति बनाउनेमा एउटा अभियानमा मैले काम गरेँ। त्यो रणनीतिमा भएका कार्यान्वयन गर्ने कुरामा अब म जस्तो सशक्त बुझेको मान्छे गएन भने त्यो रणनीति पक्कै फेल हुन्छ भन्ने हिसाबले पनि मैले उम्मेदवारी दिएँ। त्यो हिसाबले वन र उद्यम, वन उद्यम विकासको लागि मैले जुन किसिमले आफ्नो क्षमता अभिवृद्धि गरेको छु त्यो किसिमलाई मैले कार्यान्वयनमा ल्याउँछु। हाम्रो क्षेत्र भनेको नीतिगत पोलिसी हिसाबले धेरै पछाडि पारिएको भन्छु म। त्यो हिसाबले नेपालको सन्दर्भमा 90% ग्रामीण समुदायदेखि लिएर साना उद्यमी मझौला व्यवसायहरूको प्रत्यक्ष रोजगारीको सबैभन्दा ठुलो हिस्सा राख्ने क्षेत्र कृषि र वन क्षेत्र भएकोले यो क्षेत्रको रणनीति र कार्यान्वयन गर्ने पक्षमा मैले जोड दिनेछु महासङ्घमा गएर। सँगसँगै रोजगारको कुरा हामी कहाँमा ठुलो खाडक भइसकेको छ। रोजगार दिने उद्योगहरूमा हाम्रो व्यवसाय अगाडि छ र नेपाली उद्यमी व्यवसायहरूलाई अहिले जुन किसिमले वातावरण नबनेर युवा उद्यमीहरू पलायन हुनुपर्ने अवस्थालाई रोक्नेमा मेरो ठुलो भूमिका हुनेछ। त्यसै गरी भएको उत्पादनलाई निर्यात वृद्धि गर्नमा ठुलो मेरो चाहिँ योगदान पुग्नेछ। हजुर, नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ एक्सपोहरू गरेर चाहिँ स्थानीय वस्तुको प्रवर्धनमा जोड त दिएको छ र अन्तर्राष्ट्रिय एक्सपोहरूमा पनि यसले चाहिँ आफ्नो सहकार्य गरिरहेको छ र नेपालको आयुर्वेदिक प्रडक्ट तथा यो हर्ब्स एन्ड हर्बल प्रडक्टहरूलाई चाहिँ कतिको प्रायोरिटी दिएको छ? अहिलेको सन्दर्भमा भन्ने हो भने यो मैले अघि पनि भनिसकेँ, ओझेलमा पारिएको क्षेत्र छ। हजुर, यसका नीतिगत अप्ठ्याराहरू धेरै छन्। ती नीतिगत अप्ठ्याराहरूलाई हामीले सिधै पारिएको भनेर दोष लगाउनु भयो नि होइन। त्यो तपाईँले कानुन हेर्नु भने वन ऐनदेखि लिएर तपाईँको वातावरण ऐनलाई हेर्नुभयो भने हाम्रा साँच्चीकै त्यो ग्रामीण समुदाय बसेका उद्यमीले उद्यम गर्ने अवस्था छैन। हजुर, नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ यस क्षेत्रका व्यवसायहरूलाई समेट्न नसकेको जस्तो देखियो र समेट्नका लागि तपाईँको यो कार्य समितिभित्रको केन्द्रीय सदस्य भइसकेपछि चाहिँ यस क्षेत्रका व्यवसायहरूलाई कतिको उत्सुकतापूर्वक यहाँले चाहिँ समेट्न सक्नुहुन्छ? मलाई जहाँसम्म लाग्छ मलाई देशभरिका उद्यमी व्यवसायले चिन्नुहुन्छ यो क्षेत्रमा। हजुर, त्यो हिसाबले पनि मलाई सहज भएको छ र मैले महासङ्घमा गइसकेपछि नीतिगत पोलिसीलाई मैले संशोधन परिवर्तन गर्ने लडाइँमा लड्नेछु, एउटा मेरो प्रतिबद्धता छ। र अर्को चाहिँ रोजगार र यो वैदेशिक निर्यात बढाउनेमा मेरो ठुलो भूमिका हुनेछ। अर्को, अहिले हामीले कौडीको भाव बेचेको चिजलाई भ्यालुएट गर्ने प्रविधि र सिपको विकासमा मैले ध्यान दिनेछु ताकि धेरै उद्यमीहरूले युवा रोजगारको हिसाबले पनि रोजगारी बढी पाउनेछ। अझै पनि नेपाली बजारमा नेपाली हर्बल हर्ब्स एन्ड हर्बल प्रडक्टहरू को चाहिँ पारखीहरू, ग्राहक वर्गहरू भनौँ, क्रेताहरू अझै पनि इन्टरनेसनल प्रडक्टकै चाहिँ भोगी हुन्छन्। यसलाई कसरी चाहिँ आफ्नो स्वदेशी वस्तुको प्रयोगकर्ता बढाउने तपाईँको यही मुद्दा छ हाम्रो सबैभन्दा, हामीले हाम्रो उत्पादनलाई गुणस्तरयुक्त बनाउने, प्रविधि भित्र्याउने। अहिले हाम्रो धेरै जसो जडीबुटी सबै कच्चा पदार्थ निकासी हुने गर्दछ, यो भनेको उद्योग स्थापना नहुनु। उद्योग स्थापना गर्न हामीले साना तथा मझौला र वैदेशिक लगानी ल्याएर उद्योग स्थापना गर्नेमा मेरो सबैभन्दा प्राथमिकता हुनेछ। यो भयो भने यहीँको स्वदेशी उत्पादन नेपाली जनताले प्रयोग गर्नेछौँ र उत्पादन वृद्धि गरिसकेर गुणस्तरको उत्पादन भएपछि वैदेशिक वस्तुहरूलाई हामी प्रतिस्थापन गर्नुपर्ने अवस्था छ। यो हिसाबले पनि हाम्रो अभियान जारी छ, यसमा हामी निरन्तर लागिरहनेछौँ। र अहिलेको मेरो मुख्य मुद्दा भनेको प्रविधि र सिप भित्र्याउने नै हो। त्यो नभइकन हाम्रा चिज वस्तुहरू अन्तर्राष्ट्रिय लेभलका हुँदैनन् र केही उत्पादन भइसकेका छन् तर पर्याप्त छैन। र साना उद्यमीहरू हामीले जन्माउन सक्यौँ भने र ठुला मझौला उद्योगहरू र साना उद्योग मिल्यौँ भने हामीले हाम्रो उत्पादनहरूलाई गुणस्तरयुक्त र अन्तर्राष्ट्रिय बजारमा समेत पुर्याउन सक्छौँ। हजुर, आयुर्वेदिक तथा हर्बल प्रडक्टका व्यवसायीहरूको लागि यति मजबुत आवाज उठाउने प्रतिनिधित्व बन्नुभएको छ, धेरै खुसी लाग्यो। यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद र यहाँको विजयको लागि पनि हामी अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँको सम्पूर्ण व्यवसायहरूको लागि अन्तिम बोली। म अब उम्मेदवारीको रूपमा खडा भएको छु। यो क्षेत्र एउटा वृहत क्षेत्र, एकदमै वृहत क्षेत्र ओगटेको क्षेत्र छ र साना उद्यमी र मझौला उद्योगलाई सहयोग पुर्याउने, त्यसको लबिङ गर्ने हिसाबले मेरो नेतृत्व गएको हुँदा म प्रतिबद्ध गर्छु कि यहाँहरूको भोइसलाई सरकार समक्ष अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउने, म आफू एउटा सक्षम नेतृत्वको हिसाबले अगाडि बढेको हुँदा मलाई भरोसा छ यहाँहरूले मध्ये अत्यधिक बहुमतले विजय गराउनुहुनेछ। हजुर, धेरै धन्यवाद।